नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा रेन्जको डिमेरिट्स अथवा डिसएडभान्टेज अथवा बेफाइदाको बारेमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा रेन्जको कन्सेप्ट र यसलाई रेन्जलाई क्यालकुलेसन गर्ने टेक्निक र त्यसै गरी यसको मेरिट्सको बारेमा हामीले सिकिसकेको छौँ। र आज हामी यो भिडियोमा यसको डिमेरिट्स अथवा डिसएडभान्टेज अथवा बेफाइदाको बारेमा चर्चा गर्नेछौँ। र यसको पहिलो बेफाइदा भनेको यो सबै अब्जर्भेसनमा बेस भएर रेन्ज क्यालकुलेट भएको हुन्न। जम्मा दुईवटा एक्सट्रिम अब्जर्भेसन, स्मलेस्ट अब्जर्भेसन र लार्जेस्ट अब्जर्भेसनमा बेस भएर हामीले रेन्जलाई क्यालकुलेट गरेका हुन्छौँ। त्यसैले यो सबै अब्जर्भेसनमा बेस्ड भएको हुँदैन र यसलाई पोर मेजर अफ डिस्पर्सन पनि भनिन्छ। त्यही कारणले किनभने दुईवटा मात्र अब्जर्भेसन इन्भल्भ भएको हुन्छ, बाँकी अब्जर्भेसन हामीले युज नै गर्दैनौँ। र यसरी यो मेजर अफ डिस्पर्सनले डेटा कतिको स्प्रिड छ, छरिएको छ अथवा स्क्याटर भएको छ फ्रम सेन्ट्रल भ्यालु भन्ने बारेमा चर्चा गर्छ। डिस्पर्सनको मेजर हो रेन्ज भनेको एउटा। र यसले चाहिँ जम्मा दुईवटा अब्जर्भेसनलाई मात्र लिएर रेन्जको क्यालकुलेसन गराउने हुनाले यसलाई चाहिँ हाम्रो डिमेरिट्सको रूपमा हामी लिन्छौँ। दुईवटा अब्जर्भेसन मात्र लिन्छ, सबै अब्जर्भेसनमा यो बेस हुँदैन, त्यही भएर यो रेन्जको डिमेरिट्स हो। र त्यसै गरी ओपन इन्डेड क्लास भएको फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा यसलाई क्यालकुलेट गर्न सकिन। यसरी लेस देन टेन, टेनदेखि ट्वेन्टी, ट्वेन्टीदेखि थर्टी, थर्टीदेखि फोर्टी, फोर्टी नै हो। यसरी ओपन इन्डेड क्लास इन्टरभल आइदियो भने हामीले रेन्जलाई क्यालकुलेट गर्न सक्दैनौँ। र त्यसै गरी थर्ड जुन छ हाम्रो डिमेरिट्स भनेको फर्दर म्याथमेटिकल ट्रिटमेन्टको लागि यो सुइटेबल हुँदैन र यो युज हुँदैन। जसरी स्ट्यान्डर्ड डेभिएसन युज हुन्छ फर्दर म्याथमेटिकल ट्रिटमेन्ट, जस्तै कि कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नु पऱ्यो भने हामीले स्ट्यान्डर्ड डेभिएसनको युज गर्छौँ। त्यसै गरी रेन्जको कुनै युज हुँदैन फर्दर म्याथमेटिकल ट्रिटमेन्ट, जसरी स्ट्यान्डर्ड डेभिएसन हुन्छ, र यो नै यसको डिमेरिट्स हो। र त्यसै गरी यो चाहिँ एक्सट्रिम अब्जर्भेसनबाट एफेक्टेड हुन्छ, लार्जर अथवा स्मलर अब्जर्भेसनबाट एकदमै एफेक्टेड हुन्छ। किनभने स्मलर अब्जर्भेसन र लार्जर अब्जर्भेसनको डिफ्रेन्सबाट हामी रेन्ज पाउँछौँ। र त्यो हुने हुनाले एउटा स्मलर अब्जर्भेसन एकदमै सानो छ र लार्जेस्ट अब्जर्भेसन एकदमै ठुलो छ भने पनि रेन्ज एफेक्टेड हुन्छ। र त्यसै गरी इट इज भेरी मच एफेक्टेड बाई फ्लक्चुएसन अफ स्याम्पलिङ, भनेको स्याम्पलिङमा फ्लक्चुएसन भयो भने रेन्ज धेरै नै एफेक्टेड हुन्छ। किनभने स्याम्पलिङमा रेन्जको भ्यालु स्याम्पल टु स्याम्पल, एउटा स्याम्पलबाट अर्को स्याम्पलमा भ्यालु एकदमै वाइडली भेरी भइरहेको हुन्छ। र त्यस्तो बेलामा यो फ्लक्चुएसन अफ स्याम्पलिङबाट हाम्रो रेन्ज एफेक्टेड भइरहेको हुन्छ, भनेको यसमा प्रभाव परिरहेको हुन्छ रेन्जमा। र यो नै यसको डिमेरिट्स हो। एकदमै सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला, बुझ्न पनि सहजै छ यसलाई बुझ्न र यसलाई याद गर्नु होला, किनकि यो रिजल्ट इन्टरप्रिटेसन त्यसै गरी क्यालकुलेसन रेन्जको क्यालकुलेसनको लागि पनि इम्पोर्टेन्ट छ। र एक्जाम पोइन्ट अफ भ्यूबाट पनि सर्ट क्वेसनमा तपाईँहरूलाई सोध्न सक्छ। र त्यो हुने हुनाले यसलाई हेर्नु होला, बुझ्नु होला, दिमागमा राख्नु होला। र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, र यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान गरेर तपाईँहरूलाई पठाउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।